भर्खरै जोइन गरेँ है, के कुरा भएको थियो है। अब मौद्रिक नीतिले त अब मैले नि भर्खर अघि मौद्रिक नीतिको अहिले सुनेको थिएँ, हेरेको थिएँ। अब हामीले भन्दाखेरि चाहिँ अब सेयर मार्केटको लागि मौद्रिक नीति चाहिँ अब लास्ट इयरको मौद्रिक नीतिभन्दा अहिलेको मौद्रिक नीति कम्पेरिजनमा लास्ट इयरको भन्दा त ठिकै छ। किन ठिकै छ भन्दाखेरि भने अब त्यो चाडबाडको कुरो आयो, अब 3-4वटा ब्याङ्क धाइरहनु परेन है, त्यो एउटा कुरामा ठिकै छ। एउटै ब्याङ्कबाट चाहिँ त्यो ठिक छ। अब अर्को कुरो चाहिँ अब राम्रो कुरो भनेको चाहिँ के छ भन्दाखेरि भने अब जुन त्यो अब हाम्रो पहिला त्यो यो चाहिँ ब्याङ्कहरूको यो सिडी रेसियो भन्थ्यो, त्यसमा त्यो डिभेन्चरलाई काउन्ट नगर्ने भनेको थियो, कहिलेसम्म काउन्ट गर्ने दिने भनेको छ। अब एउटा समय दिएको छ मर्जरमा गएको कम्पनीहरूको पनि तपाईँको चाहिँ सेयर कारोबार चाहिँ गर्न पाउने भनिदिएको छ, त्यो नि राम्रै कुरो छ है। अब आफ्टरअल मेन कुरो भनेको चाहिँ अब हामीले भने जस्तो अब चम्किने उफ्रिने दौडिने त केही पनि हुँदैन थियो। जसरी पनि राष्ट्र ब्याङ्कले चाहिँ घुमाउरो पाराले ब्याङ्कको चाहिँ पुँजी चाहिँ अहिले चाहिँ उ गर्नै खोजिएको छ। त्यताबाट नै हामीले हेऱ्यो नि त्यो सिआरआर हेऱ्यो भने पनि त्यसलाई नै उता च्यापेको छ, यता च्यापेको छ, उता गरेको छ। मेन प्रब्लम त त्यही यो ब्याङ्कमा चाहिँ पैसा जम्मा हुनु पर्यो, विदेशी मुद्रा चाहिँ बाहिर जानु भएन भनेपछि इन्डाइरेक्टली प्रभाव त मार्केटमा परि नै हाल्छ। तर प्रत्यक्ष रूपमा चाहिँ हामीले अब नर्मल रूपमा सिधै प्रष्ट सिधा आँखाले हेर्ने हो भने पोहोर सालको भन्दा मौद्रिक नीति अहिलेको चाहिँ पोहोर सालको भन्दा त हामीले अब त्यही कुरा गरेको छ। तर राष्ट्र ब्याङ्कले जसरी भए पनि पैसा चाहिँ ब्याङ्कहरूलाई चाहिँ जताबाट नि च्याप्न खोजिएको छ है। मैले हेर्दाखेरि चाहिँ अब सबै डिटेलमा हामीले हेर्नुभन्दा पनि अब सिआरआरकै कुरा गरौँ होइन। अब एउटाको चाहिँ एउटा के छ भन्दा अब एउटा मौद्रिक नीतिले हाम्रो सेयर मार्केटमा चाहिँ एउटा चाहिँ बेस रेटकै यो माइक्रो फाइनेन्सको लागि चाहिँ बेस रेट चाहिँ 2% कति भनेको छ ग्यारे होइन। त्यो कुरामा चाहिँ अब त्यो हिसाबले ठिकै हो होइन। त्यो हिसाबले अब माइक्रो फाइनेन्सहरूले चाहिँ कर्जा लिँदाखेरि चाहिँ बेस रेट चाहिँ 2% भन्दा बढी लिनु पाउने भनिदिएको छ, त्यो पनि राम्रै कुरा हो। अब अरू त ब्याङ्कलाई चाहिँ अब यो बफरिङ सफरिङको कुराहरू ल्याएको छ है। त्यो बफरिङ सफरिङ कुरा अब कति भन्छ उसले, कति पर्सेन्ट भन्छ, पहिला चाहिँ त्यो कुरो छ। अब अर्को चाहिँ अब अर्को त 25 लाखसम्म चाहिँ 100% राख्नुपर्ने भनेको छ। जताबाट नि अब त्यो पनि अब जसरी पनि राष्ट्र ब्याङ्कले अब त्यही हिजो अस्ति हामीले भन्दै आइरहेको कुरा, देशमा चाहिँ अब यो यो विदेशी डलरहरू छैन भन्ने कुरा र ब्याङ्कले चाहिँ अब यो पैसा हुनु पऱ्यो ब्याङ्कसँग, जसरी ब्याङ्कको चाहिँ क्यापिटल बढाओ भन्ने कुरै गरेको छ डाइरेक्टली इन्डाइरेक्टली। अब क्यापिटल कसरी बढाउने भन्ने कुरा ब्याङ्कको कुरा हो, त्यही कुरा छ। ब्याङ्कले अब ऋण दिँदा लिँदा होस्, यही कुराहरू छ है। अब भोलि अब यसको अब मेन एक्सपर्टहरूले त्यसलाई चाहिँ अब अझ परिभाषित रूपले अब गर्लान् के गर्लान्। अब भोलि मार्केट चलाउँदाखेरि मार्केटमा चाहिँ अब यही कुरालाई राम्रो गरेर मार्केट दौडालान् कि के गर्लान्। तर अब अहिले चाहिँ मार्केट चाहिँ अब यस्तो दौडिहाल्ने उफ्रिहाल्ने चाहिँ छैन। अब भोलि यो कुरालाई कसले कसरी बजाउँछ भन्ने कुरा हो कि मार्केटमा कसरी बजाएर चाहिँ मार्केटमा चाहिँ के गर्छन् भन्ने कुरा हो, त्यो हेर्नै बाँकी छ सर होइन। यो नीतिलाई चाहिँ मैले अब इट्स नर्मल थिङ्स। हिजोको मौद्रिक नीतिभन्दा हामीलाई चाहिँ ठिकै जस्तो लाग्छ, त्यति नै भन्छु नि सर मैले अहिलेलाई। अब यो कुरा सुन्नैपर्छ, हेर्नैपर्छ, बुझ्नैपर्छ होइन। भोलि मार्केटमा अब यो हल्लालाई कसरी बजाउँछन् त्यही अनुसार हामी त्यही अनुसार हिँड्ने त हो नि सर। यति भने नि सर मैले अहिले है। थ्याङ्क यू भेरी मच। हस् सर, मैले अब हामी यो 9 बजे हामी क्लोज गर्ने भनिरहेका छौँ है। 9 बजेको आसपास क्लोज गर्न पनि सक्छौँ। कोही सरहरूको केही कुराहरू छ भने राखिदिनु होला होइन हामीले यो कुरामा। र जुन अघि हामी कुरा गरिरहेको मर्जरको सम्बन्धीको कारोबार पछि सेभनको हातमा गएको छ। सेभनले नै डिसिजन गरेर अब एनआरबीको हातबाट एनआरबीले आफ्नो साइडबाट छोडिदिएको छ र त्यो काम जिम्मेवारी सेभनको भएको छ। सेभन पछि के कुराहरू आउँदै जान्छ त्यो कुराहरू भयो होइन। यो कुरालाई हामीले यसरी बुझ्दैनौँ होला। कमल सर, अब के हामी यो त गोइङ टु इन गर्न खोजिरहेको हो। कमल सर केही कुरा छ भने राखिदिनु होला। खेमराज सरको पनि कुरा सुन्न खोजेको पाइएन। कमल सर मैले तल विष्णु सरलाई देखेर माथि बोलाएको छु, उहाँको सुनौ न। विष्णु सर माथि आउनुहोस् त। विष्णु सर यो के छ, यो मोनिटरी पोलिसीले हाम्रो सेयर मार्केटमा के इफेक्ट गर्छ, यसको पोजिटिभ नेगेटिभ सो एन्ड सो के छ सर, यहाँको ओपिनियन सुनाउनु सर। विष्णु सर आवाज आइरहेको छैन सर।
हेलो आयो सर। हजुर थ्याङ्क यू उप्रेती सर ओभरअल त तपाईँको ठिकै भनेर भन्नु पर्यो होइन राष्ट्र ब्याङ्कसँग धेरै रुम त थिएन केही गर्न सक्ने अवस्थामा अब अलिकति मेरो भ्यू चाहिँ पहिला पनि मैले राष्ट्र ब्याङ्कको जुन सोचप्रति चाहिँ मैले अलिकति डिसेटिस्फ्याक्सन नै जनाएको हो अझै पनि उसको सोच ओभरअल नट ओन्ली द क्यापिटल मार्केट होल इकोनोमीलाई हेर्ने जुन दृष्टिकोण हो त्यो चाहिँ बरोड भ्यू भनेर भन्छु मैले यसलाई बरोड भ्यू भनेर कसरी भन्छु भन्दाखेरि रियालिटी के हो भन्दाखेरि विश्वभरिका सेन्ट्रल ब्याङ्कहरूले इन्ट्रेस्ट रेट बढाएका छन् कारण के त भन्दाखेरि इन्फ्लेसनरी एक्सपेक्टेसनलाई कम गर्न सकियोस् भनेर भनेको छ र त्यसको पछाडिको रिजनिङ के हो त भन्दाखेरि त्यहाँको सेन्ट्रल ब्याङ्क लगायत त्यहाँको सरकारी संस्थाहरूले कोभिडको बेलामा चाहिँ एक्सेसिभ लिक्विडिटी पम्प गरेको हुनाले अब त्यसको चाहिँ इफेक्ट कन्ज्युमर बिहेभियरमा देखियो र त्यो कन्ज्युमर बिहेभियरले गर्दाखेरि इन्फ्लेसनरी एक्सपेक्टेसन बढ्यो साथसाथै तपाईँको एक्सटर्नल प्रेसर जुन चाहिँ हो सप्लाई साइडको कन्स्ट्रेन्ट त्यसले पनि इन्फ्लेसन बढाएको छ र त्यो मात्रै नभएर त्यहाँ चाहिँ कन्ज्युमरको बिहेभियरमा सिफ्ट भयो किन भन्दाखेरि उनीहरूको हातमा चाहिँ बढी पैसा गइदियो भन्ने हिसाबले चाहिँ संसारभरिका सेन्ट्रल ब्याङ्कहरूले कन्ट्राक्सनरी मोनेटरी पोलिसी लिएर आएको हो अब नेपालको कन्टेक्स्टमा हामी अलरेडी पछिल्लो 1 वर्षदेखि लिक्विडिटी सिचुएसन टाइटनिङ सिचुएसनमा थियो र त्यसले अर्थतन्त्रमा चाहिँ नराम्रो प्रभाव पारिराखेको र धेरै सेक्टर्सहरूलाई चाहिँ गाह्रो बनाइराखेको स्थितिमा त्यो बाहिरबाट बरोड मोनेटरी पोलिसी लिएर आएको सेन्ट्रल ब्याङ्कले भनेर मैले भन्छु किन भन्दाखेरि उसको बुझाइमा इन्फ्लेसन बढेको छ भने या फेरि बाह्य क्षेत्रमा अन्य दबाव जस्तो हामीले रेमिटेन्स के भन्छ ब्यालेन्स अफ पेमेन्टमा जुन चाहिँ प्रेसरहरू देखिएको छ त्यसको मेन कज चाहिँ हाम्रो नेपालको लिक्विडिटी हो भन्ने कुराको कन्क्लुजन निकाले जस्तो देखिन्छ राष्ट्र ब्याङ्कले आफै प्रकाशित गरेको डेटालाई केलाएर हेर्ने हो भने हाम्रो जुन चाहिँ फरेन रिजर्भमा जुन चाहिँ रिडक्सन देखिएको छ त्यो फरेन रिजर्भको रिडक्सनमा मेन प्राइमरी कज भनेको क्रुड ओइलको इम्पोर्ट जुन चाहिँ 65 जुन जति पैसा हाम्रो चाहिँ फरेन रिजर्भमा चाहिँ रिड्युस भयो आफ्नो पिकबाट पछिल्लो वर्षको तुलनामा त्यसबाट हामीले हेर्ने हो भने त्यो रिडक्सनको मेन कन्ट्रिब्युटर फ्याक्टर भनेको क्रुड ओइलको इम्पोर्ट छ त अबाउट 65% कन्ट्रिब्युसन चाहिँ क्रुड ओइलको इम्पोर्टले गरेको छ उसैको डाटालाई केलाएर हेरे हुन्छ भनेपछि आई डोन्ट नो रेस्ट अफ द 35% कन्ट्रिब्युसन तपाईँको ब्यालेन्स अफ पेमेन्टमा अरू कुन कुन फ्याक्टरले गर्यो त भनेर भन्दाखेरि एउटा चिज चाहिँ हामीले के बिर्सनु हुँदैन भन्दाखेरि क्यापिटल मार्केटले डेफिनेटली गरेको होइन क्यापिटल मार्केटले उल्टा तपाईँको बाहिरबाट आउने पैसाहरू पनि नेपालको मार्केटमा राम्रो रिटर्न छ भनेर उल्टा चाहिँ इन्भेस्टमेन्ट्सको लागि आएको चिज हो भने अब त्यहाँबाट कमाएर मान्छेले महँगा गाडी किने महँगा फोन किने विलासिताका सामानहरू बढी युज गरे भन्ने यदि लाग्छ भने त्यसको सल्युसन भनेको गभर्मेन्ट एस्पेक्ट्सबाट ती महँगा गाडी र ती महँगा फोनहरू या विलासिताका सामानहरूलाई चाहिँ डाइरेक्ट रूपमा इम्पोर्ट कोटाहरू लगाइदिएर नै कन्ट्रोल गर्न सकिन्थ्यो त्यहाँ चाहिँ मोनिटरी टुल्सहरू युज गर्नुपर्ने आवश्यकता मैले देख्थिनँ त सुरुमा उसले जब एक्सेसिभ लिक्विडिटी थियो सिस्टममा त्यो बेला चाहिँ त्यो लिक्विडिटीलाई सक गर्ने र त्यसको सही म्यानेजमेन्ट गर्ने प्रयास चाहिँ सेन्ट्रल ब्याङ्कले गरेन 1 वर्ष खुला साँड झै छोडिदियो अनि एकैचोटि चाहिँ आएर एकदम टाइटनिङ गरिदिने अनि त्यसपछि चारैतर्फबाट चाहिँ एकैचोटि प्रेसरहरू गर्ने गर्दाखेरि डेफिनेटली त्यो अर्थतन्त्रले त्यो खालको स्ट्रेसलाई चाहिँ झेल्न सक्दैन गरे तापनि एउटा ग्रेजुअल प्रोसेस हुन्छ यदि उसलाई लाग्थ्यो कि सम्पूर्ण यो समस्याको जड नै तपाईँको लिक्विडिटी थियो या तपाईँको इन्फ्लेसनरी एक्सपेक्टेसन थियो इन्ट्रेस्ट रेट बढाएर नै हुने हो भने
र फेरि हामीले इन्डियाकै एक्जाम्पल हेऱ्यौँ, त्यहाँको आरबिआईले सेड्युल मिटिङभन्दा पहिला नै उसले इन्ट्रेस्ट रेट बढाउने काम पनि गरेको थियो। यदि त्यो खालको प्रेसर नै उसले झेलेको हो भने सेड्युल मिटिङभन्दा पहिला पनि गर्न सक्छ, इमर्जेन्सी मिटिङ बसेर गर्न पनि सक्छ। त भनेपछि यो चाहिँ मोनेटरी पोलिसी बरोड मनी मोनेटरी पोलिसी हो। मैले उनीहरूले नेपालको आन्तरिक जुन माटो परिवेश सिचुएसन के छ र त्यो मोनेटरी टुल्सहरू युज गर्दाखेरि हामीले एक्ज्याक्टली कन्ट्रोल गर्न सक्छौँ सक्दैनौँ भन्ने कुराको अध्ययन नगरिकन उनीहरूले चाहिँ अरू देशले के फलो गरे त्यही चिज चाहिँ मैले पनि फलो गर्नुपर्छ भनेर ल्याएको मोनेटरी पोलिसी चाहिँ मैले जेनरली देखेको छु। कन्ट्र्याक्सनरी छ, कन्ट्र्याक्सनरी मोनेटरी पोलिसीले डेफिनेटली करेन्ट सिचुएसन्समा खासै ठुलो हेल्प गर्दैन। जहाँसम्म ब्यालेन्स अफ पेमेन्टलाई एड्रेस गर्ने कुरा हो त्यो चाहिँ राष्ट्र ब्याङ्कले नभनेर राष्ट्र ब्याङ्कले गभर्मेन्टसँग समन्वय गरेर गभर्मेन्टको पार्टबाट इम्पोर्ट कोटाहरू रेस्ट्रिक्सन लगाइदिने, कतिपय सामानमा इम्पोर्टलाई ब्यानै गरिदिने गरेर पनि गर्न सक्थ्यो। अब यहाँ राष्ट्र ब्याङ्कले त मैले चाहिँ इम्पोर्टमा चाहिँ मैले के अरे लिक्विडिटी नै भएन भने मान्छेले इम्पोर्ट गर्दैन भन्ने खालको उसले सोचेको होला। तर गभर्मेन्टले यदि त्यही प्रोपर तरिकाले कोटा सिस्टम या ब्यानहरू लगाइदिएन भने के तपाईँको इम्पोर्ट कन्ट्रोल हुन्छ त? हुँदैन। के क्रुड ओइल माथिको प्राइसको कन्ट्रोल चाहिँ उसले यहाँ इन्ट्रेस्ट रेट बढाएर या फेरि यहाँ चाहिँ लिक्विडिटी प्रशोचन के अरे सङ्कुचन गरेर चाहिँ उसले क्रुड ओइलको प्राइसलाई कन्ट्रोल गर्न सक्छ त? डेफिनेटली गर्न सक्दैन। भने भारतबाट आउने चामल दाल अनि त्यसपछि गहुँमा चाहिँ यहाँ तपाईँको चाहिँ इन्ट्रेस्ट रेट बढाइदिएर कन्ट्रोल गर्न सक्छ त? डेफिनेटली सक्दैन। अनि त्यसपछि मैले लोन दिन्न तिमीले भात नखाऊ भनेर भात खान छोड्छ त? लोन नपाए भातै नखान छोड्छ त? मान्छेले छोड्दैन। त भनेपछि सर्टेन चिजमा त हेर्नुहोस् हाम्रो बियोन्ड कन्ट्रोल छ। अब त्यो बियोन्ड कन्ट्रोल भएको चिजमा मैले इन्फ्लेसन के अरे तपाईँको लिक्विडिटी सक गरिदिन्छु सिस्टमबाट, अनि त्यसपछि मेरो इम्पोर्ट चाहिँ ब्यान हुन्छ, मान्छेले कन्जम्सन गर्न छोडिदिन्छ, अनि त्यो छोडिसकेपछि चाहिँ सिस्टममा अहिलेको देखिएको समस्या चाहिँ समाधान हुन्छ भन्ने जुन भ्यू राखेको छ त्यो डेफिनेटली त्यो भ्यू चाहिँ फाइनान्सको किताबमा चाहिँ ठिक देखिन्छ, तर चाहिँ एक्चुअल प्र्याक्टिकल ग्राउन्डमा चाहिँ त्यो चाहिँ ठिक देखिँदैन। त भनेपछि ट्रेडिसनल वे अफ थिङ्किङ छ। यहाँ चाहिँ के चिज गर्नुपर्छ भन्ने कुरामा बरु उसले राम्रो भूमिका के खेल्न सक्थ्यो राष्ट्र ब्याङ्कले भने सरकारसँग राम्रो समन्वय गरेर हामीले ब्यालेन्स अफ पेमेन्टको डेफिसिटलाई फुलफिल गर्नको लागि के गर्न सकिन्छ त? तपाईँको फरेन एफडिआईलाई कसरी प्रोत्साहन गर्ने, कुन कुन पोलिसिजमा ढिल छोडिदिने हो भने एफडिआईहरू अट्र्याक्ट हुन्छ, या फेरि हामीले आफ्नो नेपाली करेन्सीलाई नै चाहिँ डिभ्यालुएट गरेर भए पनि हामीले चाहिँ एफडिआईलाई अट्र्याक्ट गर्ने र तपाईँको यहाँको इम्पोर्टलाई चाहिँ डिस्करेज गर्ने मेथड्सहरू तिनीहरू हुन सक्थ्यो। र यी खालका इन्डाइरेक्ट मेथड्सहरू यदि राष्ट्र ब्याङ्कले अप्नाइदिएको भए डोमेस्टिक ग्रोथलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था नआउन पनि सक्थ्यो। त्यसले गर्दाखेरि आई डोन्ट नो राष्ट्र ब्याङ्कले कुन सोचले लिएर आएको हो। क्यापिटल मार्केटमा पनि हामीले 4/12को नीतिलाई टोटल्ली हटाइदिए हुन्थ्यो भनेर हामीले बारम्बार डिमान्ड गरेको हो। अब त्यसमा 4/12 मध्ये एउटा 4लाई हटाइदिएर एउटा ब्याङ्कबाट 12 मात्रै गर्ने सिग्निफिकेन्ट फरक होइन, तर पनि ठिकै छ। एउटा अलिकति अप्ठ्यारो परिस्थितिलाई चाहिँ सहज गराइदियो भन्ने रूपमा चाहिँ हामीले लिन सक्छौँ। अर्को एउटा पोइन्ट क्लियर छैन, आई डोन्ट नो, कोही साथीभाइहरूले क्लियर छ भने उहाँहरूले भनिदिनु होला, मैले राम्रोसँग पढ्न पनि पाएको छैन। र यो 12 करोडको सीमा संस्थागत लगानीकर्तालाई लाग्ने कि नलाग्ने त्यो कुरा चाहिँ क्लियर गरेको छैन। यदि त्यो नलाग्ने भन्ने कुराहरू प्रष्ट प्रावधान आयो भने यसलाई चाहिँ वान स्टेप फरवर्ड पोलिसीको रूपमा मैले लिन्छु, किन भन्दाखेरि केही न केही उसले राहत चाहिँ दियो। अदरवाइज जस्ट 12 करोड मात्रै गरिदिनु भनेको तपाईँको विभिन्न ब्याङ्क चार्न नपरोस् भन्ने हो, क्याप चाहिँ लगाएकै छ। र म फेरि राष्ट्र ब्याङ्कलाई क्यापै लगाउनु हुँदैन
लोनमा चाहिँ भन्ने पक्षको मान्छे होइन। क्याप लगाइन्छ, विश्वभरि नै सेन्ट्रल ब्याङ्कहरूले लगाउँछन्। त्यो क्याप कस्तो खालको हुन्छ भन्दाखेरि कोर क्यापिटलको यति % भन्दा जान नपाउने, त्यति मात्रै नभएर एउटा सिङ्गल कम्पनीमा टोटल मार्केट क्यापिटलाइजेसनको कतिसम्म लोन जान पाउने त भन्ने खालका क्यापहरू पनि लगाएको हुन्छ। ओभरअल ब्याङ्क्सको एक्सपोजर क्यापिटल मार्केटमा कति राख्ने भन्ने खालका क्यापहरू पनि लगाइन्छन्। किन भन्दाखेरि होल तपाईँको डिपोजिटर्सको मनीलाई क्यापिटल मार्केटमा नै तपाईँलाई के अरे एसेट बबल हुने गरी चाहिँ एक्सपोजर लिन दिएर, ब्याङ्क्सहरूलाई एक्सपोजर लिन दिएर त्यो डिपोजिटर्सको मनीलाई चाहिँ रिस्कमा हाल्न पाइँदैन। त्यो त जेनरल प्र्याक्टिस नै हो। तर क्याप चाहिँ डाइरेक्ट रूपमा क्वान्टिफाई गरेर होइन कि त्यसलाई चाहिँ विभिन्न मेथड्सहरू छन् डिस्करेज गर्ने तरिकाहरू होइन। र अहिले फेरि अगेन सोच तपाईँको यति खतरनाक सोच राष्ट्र ब्याङ्कले के गरेको छ, रिस्क वेट 25 लाखभन्दा तलको लोनलाई चाहिँ रिस्क वेट 100% गर्ने रे, 25 लाखभन्दा मास्तिरको लोनलाई चाहिँ रिस्क वेट 150% गर्ने रे। फेरि अगेन दिस इज द सिल्ली थिङ। उसको सोच चाहिँ कति खालको उल्टा सोच छ भन्दाखेरि समावेशी होइन, क्यापिटल मार्केटमा ऋण लिएर लगानी गर है भनेर साना साना लगानीकर्तालाई प्रोत्साहन दिएको होइन। समावेशी उसले हेर्दाखेरि म्यासेज चाहिँ के दिएको छ, मैले समावेशी गरेँ, मैले सबै मान्छेलाई चाहिँ यो क्यापिटल मार्केटमा समाजवाद ल्याइदिएँ भन्ने खालको म्यासेज दिन खोजेको छ। तर चाहिँ यो चाहिँ सबैभन्दा सिल्ली थिङ हो। किन भन्दाखेरि जुन सानो टिकट साइजको लोनहरू हो त्यो डेफिनेटली एकदमै लो नेटवर्थ भएका क्लाइन्टहरूले लिने खालको लोन हो। लो नेटवर्थ भएको क्लाइन्टलाई क्यापिटल मार्केटमा लोन लिएर इन्भेस्टमेन्ट गर है भनेर इन्करेज गर्नै हुँदैन, उल्टा उनीहरूलाई डिस्करेज गर्ने हो। तिमीहरू चाहिँ लोन लिन नआऊ है, तिमीहरूको क्यापेसिटी छैन। जस्तो लोन टु भ्यालु रेसियो डिटरमाइन गरिदिने, उसको लोन पेइङ क्यापेसिटी छ कि छैन त्यसको डिटर्मिनेसन गरेर त्यसको बेसिसमा लोन दिने, यी खालका प्रोभिजनिङहरू गर्नुपर्ने हो। कन्ट्रोल गर्ने मेकानिजम त्यताबाट छ। तर चाहिँ उसले डाइरेक्ट रूपमा कन्ट्रोल गर्न खोजिराखेको छ, त्यो चाहिँ ठिक छैन। त्यो मेथड चाहिँ अझै पनि उसले चाहिँ बुझ्न सकेन, हामीले बुझाउने प्रयास गरिराखेको हो। एउटा पक्ष यदि संस्थागत लगानीकर्ताको लागि चाहिँ त्यो सिङ्गल अब्लिगर लिमिट राखेको छैन भने त्यो चाहिँ एउटा वेलकम स्टेप हो। एटलिस्ट अरू केही नभए पनि त्यो चाहिँ तपाईँले गर्नुपर्छ भन्ने कुराको एडभोकेसी चाहिँ मैले बारम्बार विभिन्न मिडियाहरू मार्फत मैले गरेको थिएँ। यदि त्यो गरिदियो, त्यो गरेको छ कि छैन मलाई थाहा छैन, यदि त्यो गरेको हो भने त्यो चाहिँ मस्ट वेलकम हो भने समग्रमा अरू मोनिटरी टुल्सहरू जुन युज गरेको छ कन्ट्र्याक्सनरी छ। ओभरअल इफेक्ट के हुन्छ मैले डिटेलमा रिड गरेको छैन, त्यही भएर मैले एक्ज्याक्टली भन्न सक्दिनँ। तर कुनै कुनै पोइन्टहरू फेरि राम्रो पोइन्ट्सहरू पनि लिएर आएको छ। सबै चिजमा क्रिटिसाइज पनि होइन, केही स्टेप्सहरू वेलकम स्टेपहरू पनि छन्। वेलकम स्टेपमा हेर्नु पर्दाखेरि जस्तो यो स्टार्टअप व्यवसायमा कर्जा पहुँच बढाउन क्राउड फन्डिङ र पियर टु पियर लेन्डिङको व्यवस्था भन्ने जुन गरेको छ, यदि यो चिजलाई चाहिँ अलि पहिल्यै स्टडी गरेर अहिलेसम्म तपाईँको प्रोपर गाइडलाइन ल्याइसक्नु पर्ने अवस्था थियो। तर त्यहाँ चाहिँ हामीले सोध्छौँ भनेर जुन भनेको छ यो राम्रो एउटा पक्ष देखिन्छ। भने जस्तो एचआइडिसिएल र निफ्रा जस्तो संस्थालाई चाहिँ एउटा ठुलो ब्याङ्कको रूपमा 48 अर्बको पुँजी बनाएर गर्ने भनेर भनेको छ। अब यसको निफ्रा र एचआइडिसिएलको पर्पज दुइटाको के हो, अल्टिमेटली कस्तो खालको फन्डिङहरू गर्ने भन्ने कुरा चाहिँ आई थिङ्क उद्देश्य क्लियरहरू छ। आई थिङ्क इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्समा लगानी गर्ने भन्ने कुराहरू छ। त डेफिनेटली यसले एउटा राम्रो पोजिटिभ इफेक्ट लिएर आउँछ। अर्को इन्सुरेन्स सेक्टर्सको लागि कर्जा रकम धान्ने बराबरको बिमा गर्नुपर्ने भनेर भनेको छ। त्यसले डेफिनेटली इन्सुरेन्स सेक्टरलाई चाहिँ केही आफ्नो लो इन्सुरेन्स पोर्टफोलियोलाई नन लाइफ सेगमेन्टलाई चाहिँ एउटा फाइदा गर्ने देखिन्छ। काउन्टर साइक्लिकल बफर 2080 असार मसान्तसम्मको लागि चाहिँ छुट दियो, साउनदेखि त्यसलाई फेरि रिस्टोर गर्ने भनेर भनेको छ।
तर त्यो रिस्टोर गर्नुभन्दा पहिला जुन इकोनोमीमा जुन देखिएको जुन प्रेसरहरू हो या ब्याङ्किङ सेक्टरमा देखिएको तपाईँको त्यो क्रेडिट क्रन्चवाला सिचुएसन हो, त्यो सिचुएसन्सलाई एड्रेस गरिसकेपछि चाहिँ फेरि रिभिजन गर्नुभयो। अझै 1 वर्ष छँदैछ, सायद त्यसमा आवश्यक पर्यो भने रिभिजन पनि गर्ला। भने सिआरआर 4% कायम गर्नुपर्ने भनेर भनेको छ। अब यसमा खासै सिआरआर 1% बढाउँदाखेरि केही न केही हाम्रो उसमा ब्याङ्कहरूले फेरि एडिसनल क्यासको व्यवस्था त गर्नुपर्छ। अब सिआरआर एसएलआर किन युज गरिन्छ भनेर हामीले सिम्पल हेर्ने हो भने जस्तो इन्डियामा सिडी रेसियो भन्ने चिजै राखेको छैन। उसले सम्पूर्ण तपाईँको कति कर्जा विस्तार गर्ने या कति सङ्कुचन गर्ने भन्ने कुरा सिआरआर र एसएलआरबाट नै उसले डिटरमाइन गर्छ। अब यहाँ हाम्रो सिडी रेसियो पनि छ, त्यो माथि सिआरआर पनि अझै बढी थप दियो, अनि त्यसपछि आएर तपाईँको एसएलआर पनि बढाइदियो भनेपछि अलिकति ब्याङ्कहरूले एडिसनल बफर चाहिँ पैसा एउटा स्ट्याचुटरी, यो त सिआरआर त सिधै क्यासमै असर गर्ने भयो, त्यो त सिधै राष्ट्र ब्याङ्कमा लिएर गएर पार्क गर्नुपर्ने पैसा हो भने एसएलआरमा चाहिँ तपाईँको एकदमै लो रिस्क सिक्युरिटिजहरूलाई चाहिँ राख्नुपर्ने भयो आफूसँग चाहिँ भन्ने जुन व्यवस्था हो, त्यसले पनि कन्ट्र्याक्सनरी काम चाहिँ गरेको छ। एउटा सिडी रेसियो गणना गर्ने क्रममा राष्ट्र ब्याङ्कले ऋणपत्रलाई चाहिँ निक्षेपको रूपमा गर्न पाउने व्यवस्थालाई निरन्तरता भनेर भनेको छ। त्यो निरन्तरता गर्नुपर्ने बाध्यता नै थियो, गर्यो, वेलकम स्टेप छ। अलिकति ब्यालेन्स गर्न खोजेको जस्तो देखिन्छ। सबै कुरा खोसेर लिउँ भन्ने खालको टोन पनि देखिँदैन, साह्रै कडा गरौँ भन्ने खालको टोन पनि देखिँदैन। तर चाहिँ यी सबै कुराहरू भन्दा भन्दै पनि राष्ट्र ब्याङ्कले जुन पोलिसी एडप्ट गरेको हो, मैले समग्रमा भन्दाखेरि बरोड पोलिसी एडप्ट गर्यो भनेर भन्न चाहन्छु। थ्याङ्क यू। हस् रियान, हस् थ्याङ्क यू विष्णु सर। रियान सर, खेमराज सरको कुरा पनि भइसकेको रहेछ, म एकछिन बाहिर थिएँ अघि। खेमराज सरको भएन, रियान सरको भइसकेको छ। हजुर, कोही खेमराज सरको सरहरूको पनि केही थप छोटोमा गर्नुहुन्छ केही भने थप कुराहरू गर्नु होला, नत्र भने सुनौँ हामी अनि गोइङ टु त्यसपछि हामी इन्डमा हो बन्द सर। गर्ने विषयमा छौँ। 9 बजे बन्द गर्ने भन्ने कुरा भएको थियो। खेमराज सरको पनि आवाज आएन। सबै साथीहरूलाई यो घरलाई फलो गरिदिनु होला। हामी अहिले पनि 1000 जना छौँ। हामी रेगुलर रूपमा यो रुमहरू अथवा 1 दिन 2 दिन बिराएर खोलिरहेछौँ। हामी 1000 जना छौँ। सबैले फलो गरिदिनु होला रुमलाई, र अग्रज सरहरूलाई पनि फलो गरिदिनु होला। रातको 9 बजिसकेको छ। उप्रेती सरले केही कुरा राख्न लाग्नु थियो, सरले राख्नु भएपछि यो रुमलाई म इन्ड गर्छु। यहाँ सबैजनालाई आज यो हामीहरूको मोनिटरी पोलिसीले 1 वर्षदेखि सेयर मार्केटलाई एकदमै टर्मोइलमा पुर्याएको थियो। त्यसलाई चाहिँ यसपालिकोले पनि अझ यो गभर्नरले एकदमै नराम्रो स्थितिमा पुर्याउँछ। उसका अभिव्यक्तिहरूले, विभिन्न तर्साउने अभिव्यक्तिहरूले गर्दाखेरि सबै मान्छे मोनिटरी पोलिसीले चाहिँ यसले अझ ध्वस्त बनाउने भयो गभर्नरले भनेर विभिन्न सङ्घ संस्था साराले गभर्नरको विरोधमा सारा मान्छेहरूले जुलुस निकाल्नेदेखि लिएर हडताल जस्तो उसका नाममा अनेक यसका मिस्टर एम भने अनि एउटा यो पार्टीगत हिसाब र पोलिटिकल्ली नै मोटिभेटेड भयो यो मान्छे, यो पोलिटिकल्ली एउटा पार्टीसँग एफिलिएटेड भएको र यसले त्यो पार्टीको चाहिँ अभिष्टलाई चाहिँ यसले पूर्ति गर्न लाग्यो, न कि चाहिँ नेपालीहरूको चाहिँ जुन डिमान्ड छ अथवा जुन चाहिँ मोनिटरी पोलिसी ल्याएर जुन एक्सपेक्टेसन आफ्नो उन्नतिको लागि नेपालीले सोचेको थियो त्यसको लागि यो बाधकको रूपमा आयो र यो डाइरेक्टली रुलिङ पार्टीलाई चाहिँ हिट गर्न फेलर गराउने खालको चाहिँ यसले अभिव्यक्ति दियो भनेर यहाँ धेरै ठुलो कसरत भयो। उसले पनि सकेको गर्ने हुँदा हुँदा उसको भनौँ न विरोधमा दिनका दिन भएर अनि अहिलेको प्रधानमन्त्रीज्यूले पनि तिमीले चाहिँ अब त्यहाँ धेरै कुराहरू भयो भन्छन्, अब भोलिका दिनमा उसको बारेमा के हुन्छ। त्यसले कारण त्यसले गर्दा पनि यो मान्छेले अहिले त्यति नराम्रो पोलिसी चाहिँ ल्याउन सकेन। म
मेरो नलेजमा आए अनुसार तैँले यस्तो जथाभावी पोलिसी ल्याउनु पाउँदैन, सेयर मार्केटलाई तैँले हिट गर्न पाउँदैन भन्दै पनि उसले अलिअलि रिल्याक्स गरिदिएँ भनेर देखावटी रिल्याक्समा एउटा 25 लाखलाई रिस्क वेटेज चाहिँ 100मा ल्यायो एउटा कुरा भने। अर्कोतिरबाट त्यो अलिक ठुलो चाहिँ लेन्डिङ लिनेहरूलाई 150 गरेपछि तपाईँको त त्यो करिब करिब लोन दिने क्यापासिटी नै ब्याङ्कहरूको कम गराउदिने दुईतिरबाट गरे उसले, एउटा सिआरआरबाट एउटा एसएलआरबाट। दुइटैको त्यो बढाइदिएपछि र डिपोजिट बढाएपछि त ब्याङ्कसँग पैसा कम हुन्छ। पैसा कम भएपछि उसले लेन्ड गर्न सक्दैन। अनि लेन्ड गर्न नसकेपछि हामीहरूको मार्केटमा नआउन नि सक्छ। र अर्को कुरा उसले त्यो सेयर मार्केटमा एउटा कुरा चाहिँ अब गभर्नर जस्तो मान्छेले के नबुझेको भने त्यो बाहिरबाट जति पनि कामदारहरू गएका छन् विदेशबाट उनीहरूले पनि यहाँ लगानी गरिरहेछन् सेयर मार्केटमा भनेपछि त विदेशबाट त पैसा आइरहेको छ नि। अब आई डोन्ट नो उनीहरूको व्यवस्थाले गर्दाखेरि हुन्डीबाट आएको होला अथवा व्यक्तिगत हिसाबले आएको होला, त्यो आफ्नो ठाउँमा छ। त्यसलाई उनीहरूले त्यसलाई चाहिँ अहिले पनि एड्रेस गरेन। हामीले सोचेका थियौँ कि राष्ट्र ब्याङ्कले एकदम नोमिनल फी लिएर त्यो उताबाट चाहिँ विदेशबाट पैसा ल्याउन सक्ने चाहिँ प्रावधान गरिदियोस् अथवा यहाँहरूको यो ब्याङ्कहरूले आफ्नो रिप्रेजेन्टेटिभ त्यहाँ राखेर ती नै पैसा कलेक्सन गरेर ब्याङ्कमा आउने केही ठाउँमा त भएको पनि सुनेको छु। त्यसमा ब्याङ्कहरूले कमिसन बेसरी खाएको हुँदाखेरि उनीहरूलाई हुन्डीमा फाइदा हुने हुँदाखेरि उनीहरू हुन्डी पनि रुचाउने भयो, उहाँ पनि हुन्डीवाला घरैमा लिन आउने भयो, फ्याक्ट्रीमै काम गर्ने ठाउँमा वर्किङ प्लेसमै। अनि यहाँ पनि घरैमा पुर्याइदिने चाहिँ भने सर्भिस ओरिएन्टेड भयो हुन्डीवालाहरू, जबकि ब्याङ्कहरू चाहिँ एकदम एसीमा बसेर खालि त्यो उनीहरूले त्यसरी रगत पसिनाको कमाइ चाहिँ यिनीहरूले कमिसनको रूपमा चाहिँ कुम्ल्याउने जुन बानी परेको ब्याङ्कहरूले पनि र राष्ट्र ब्याङ्कले नि त्यसलाई नै निरन्तरता दिएको चाहिँ यो नराम्रो। हामीले आउँछ कि यसपालि अलिकति त्यो बाहिरबाट बस्नेहरूलाई पैसा पठाउनको लागि भने एउटा खालि क्रेडिट कार्ड टु क्रेडिट कार्ड थप्न पाइने भन्ने आयो। त्यसको चाहिँ कसरी इम्प्लिमेन्टेसन चाहिँ के हुन्छ त्यो चाहिँ थाहा छैन मलाई। त्यसकारण अहिले पनि ठिक छ, हामीहरूलाई चाहिँ एउटा डर थियो। त्यो डरबाट चाहिँ यो हडताल हामीहरूको चाहिँ तपाईँको यो के अरे आमरण अनसन र विभिन्न भातृ सङ्गठनहरूको हडतालले गर्दाखेरि मात्र यो गभर्नरले यतिसम्म ल्या हो। होइन भने यसपालि त उसले त्यो सेयर मार्केट चाहिँ ध्वस्तै बनाउने हिसाबमा ऊ जमर्को लाग्यो। त्यसको चाहिँ यो सेक्टरलाई चाहिँ अहिले पनि उसले यो के अरे नन प्रोडक्टिभ सेक्टर भनेर पनिसमेन्टै दिया देख्छु मैले। तर हामीहरूले जुन डिजास्टर यसले गर्छ भनेको त्यसलाई चाहिँ त्यो रोकिदियो। त्यसैमा हामीहरूले चाहिँ अलिकति के शुक्र मनाउने भन्छ त्यसैमा चाहिँ हामीले चित्त बुझाउनु पर्ने स्थिति आएको छ। तर सेयर मार्केटलाई छैन त्यति तपाईँको राम्रो हुने पनि आएको छैन। त्यो अब नराम्रो चाहिँ गर्न सकेन, तैपनि त्यो 150 वेटेज राख्ने भनेको गलत हो, उसले राखिदियो। जबकि सबैभन्दा सेफेस्ट हो है यो सेयर मार्केटको चाहिँ भनेर आजसम्म सेयर मार्केटमा उनीहरूले त्यो सेयर एगेन्स्ट लोन दिएकोमा चाहिँ डुबेको भन्ने चाहिँ हामीहरूलाई थाहा छैन र आएको पनि छैन। त्यो सेक्टरलाई चाहिँ उसले रिस्क वेटेज चाहिँ 150 गरिदियो राष्ट्र ब्याङ्कले, त्यो चाहिँ गलतै गरे हो। जब त्यो 25मा चाहिँ रिस्क हुँदैन, 100 के अरे 25 लाखभन्दा बढ्ता लिनेकोमा रिस्क हुन्छ भन्ने क्यालकुलेसनै कसरी गर्यो अघि हाम्रो बस्याल सरले नि भन्नुभयो। यो चाहिँ एकदम नितान्त यो कुनै लजिकल पनि छैन, केही पनि छैन। अब यस्तो कुराहरू छन्। यस्तो अब यो भोलिका दिनमा जब उनीहरूको लिखित भनौँ न यसो सर्कुलरको रूपमा जुन आउँछ यिनीहरूको त्यसमा डिटेल आउँछ। यसको डिटेल आउँदाखेरि यसका फ्लजहरू अरू के छन् त्यो हेर्न पनि पाइन्छ। र एउटा राम्रो चाहिँ सबैभन्दा मैले यसपालिको मोनिटरी पोलिसीमा मर्जरवालाको जुन 1 वर्ष 1.5 वर्ष रोक्ने हो त्यो चाहिँ तेरो 7को काम हो, 7ले गर भनेर भनिदिएको चाहिँ त्यो चाहिँ सेयर मार्केटको लागि त्यत्रो सम्पत्तिहरू 1.5 वर्ष 2 वर्षसम्म जुन ब्लक भएर बस्थ्यो त्यसको चाहिँ अब 7ले आफ्नो त्यहाँ जम्मै उनीहरूको नीति बनाएर त्यो अनुसार चाहिँ धेरै दिनसम्म ब्लक नहोला, रोका नहोला
त्यही चाहिँ एउटा उ गरौँ र अहिले मैले यति नै भन्न चाहेँ। अरू दिनमा अब यसको फेरि आएपछि हामी चाहिँ यो नर्मल्ली दिनका दिन हामी चलाउँदैनौँ। एक दुई दिनमा चाहिँ हामीहरूको सिचुएसन हेरेर यो रुम खोल्छौँ र तपाईँहरूले यो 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 रुमलाई चाहिँ तपाईँहरूले फलो गरिदिनु भयो भने हामीले खोलेको बेलामा यहाँहरूले मेसेज पाउनुहुन्छ। उप्रेती धन्यवाद। सर म एउटा हजुर सानो कुरा राखेँ है, जहाँसम्म मर्जर एन्ड एक्विजिसन्सको कुरा हो। मैले सुरुदेखि नै भन्दै राखेको थिएँ कि राष्ट्र ब्याङ्कको क्षेत्राधिकार भन्दा बाहिर गएर उसले चाहिँ गरेको काम हो, यो उसको क्षेत्राधिकारभित्र पर्दैन र त्यो कुरा उसले अहिले रियलाइज गर्यो कि यो मेरो क्षेत्राधिकारभित्र पर्दैन, सेभनले जे गर्छ त्यसैलाई फलो गर्ने भनेर त्यो कुरा एक्सेप्ट गरेको, त्यो चाहिँ वेलकम स्टेप हो। मैले तर त्यही अर्को कुरा अर्को कुरा यहाँ चाहिँ के छ, हिच के छ भन्दाखेरि सेभन आफैमा पनि यो कुरामा क्लियर छैन। सबैभन्दा दुःखद लाग्दो पक्ष चाहिँ त्यो हो। यदि सेभन आफै क्लियर हुन्थ्यो भने बिमा कम्पनी र हाइड्रो पावरको सेयर्सलाई अहिलेसम्म किन रोका गरेर राखेको त? भनेपछि यहाँ चाहिँ सेभनको पनि तपाईँको पोलिसी क्लियरिटी नदेखिने र सेभनमा पनि त्यो खालको विल पावर नदेखिएको स्थिति छ। अब अर्को एउटा रिस्क के छ भन्दाखेरि राष्ट्र ब्याङ्कबाट अब सेभनमा सिफ्ट गरिदिने भनेर भन्दै गर्दाखेरि अब सेभनले फेरि कुन खालको चाहिँ होचुवा, जस्तो राष्ट्र ब्याङ्कले त्यो 12 करोडमा रिस्क हुँदैन त्यही भएर 100% गरिदेऊ, 12 करोड के अरे 25 लाखमा रिस्क हुँदैन 100% गरिदेऊ, 25 लाखभन्दा मासतिर रिस्क हुन्छ त्यसलाई चाहिँ 150 गरिदेऊ भने जस्तै खालको पोलिसी पो लिएर आउने हो कि सेभनले भन्ने अर्को डर फेरि होइन। अब यो चिजमा चाहिँ हामी सबैले सेभनलाई चाहिँ बुझाउने प्रयास चाहिँ गरिराखेको हो। हमालजीले पनि अभिव्यक्ति यो आवश्यक छैन भनेर भन्नुभएको छ, तर लास्ट टाइममा उहाँको टोन चाहिँ अलिकति बदलिएको छ। त्यसमा अझै पनि यदि उहाँ हमालजीलाई कसैले चाहिँ त्यो खालको मिसइन्फर्मेसन दिएको छ भने बरु उहाँ चाहिँ क्यापेबल मान्छे पनि हुनुहुन्छ, उहाँले स्वयं अध्ययन गरेर यो चाहिँ एक दिन पनि कारोबार रोक्न नपर्ने व्यवस्था गर्न सकिन्छ, संसारमा कहीँ पनि हुँदैन। त्यो गरिदियो भने चाहिँ इट्स अ वेलकम स्टेप भन्छौँ, होइन भने फेरि सेभनले चाहिँ त्यहाँ गएर, किन भन्दा सेभनको चाहिँ ओभरअल पोलिसी इनिसिएटिभ कस्तो छ भन्दाखेरि कन्ट्रोल मेकानिजमको छ, सुपरभिजनको छैन। अझै पनि उनीहरूको चाहिँ एउटा अब मैले हार्स वर्ड युज गर्नु पर्दाखेरि सामन्ती मनोवृत्ति चाहिँ देखिन्छ। नट ओन्ली सेभन, यो सबै फेरि नेपालको सेभनलाई मात्रै मैले भन्न चाहिनँ, नेपालका जति पनि नियामकीय संस्थाहरू हुन् ती सबैमा सामन्ती मनोवृत्ति देखिन्छ। हामी चाहिँ राजा हौँ, यी बाँकी सबै प्रजा हुन्, यिनीहरूलाई चाहिँ हामीले कन्ट्रोल गरेर हाम्रो सीमाभित्र राख्नुपर्छ भन्ने खालको मनोवृत्ति देखिन्छ र त्यही मनोवृत्ति दोहोरिने हो कि भन्ने एउटा अर्को डर चाहिँ मलाई लागिरहेको छ। थ्याङ्क यू। हस्त गोपालजी, अब सबैसँग चाहिँ बिदा लिउँ। हुन्छ हुन्छ, सरहरू सबैजना आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, सुनिदिनु भयो। हामी चाहन्छौँ 2 घन्टा जति बस्यौँ। अब हामीलाई लागेका विषयहरूमा पोइन्ट वाइज हामीले छलफल पनि गऱ्यौँ। भोलिका दिनहरूमा पनि छलफल होला। राष्ट्र ब्याङ्कको सर्कुलर पनि आगामी दिनहरूमा आउँछ, त्यसपछि कस्तो सिनारियोहरू डेभलप हुन्छ त्यसपछि छलफल गरौँला। आजलाई चाहिँ सबैलाई शुभरात्रि भन्दै, यो घरलाई फलो गरिदिनु, हाम्रा अग्रजहरूलाई पनि फलो गरिदिनु भन्दै आजलाई बिदा हुँ। शुभरात्रि। गोपाल सर एकछिन, गोपाल सर हाम्रो तल सरोज सरलाई चाहिँ अहिले अर्को रुम हामी खोल्छौँ। म उहाँको चार्टर्ड एकाउन्टेन्ट रहेछ, यसो बुझ्नु पर्यो।